दर्शन नमस्ते गाइस म ट्रेडिसन प्रकाश आज पनि एउटा म इन्फर्मेसन लिएर आएको छु जुन माल्टाको विषयमा यो चाहिँ तपाईको भ्याक्सिनको विषयमा लिएर आएको छु धेरै जनाको चासो र विषय बनेको थियो जुन चाहिँ भ्याक्सिनको बारेमा जुन हामी चाहिँ दुबईबाट आउँदाखेरि कुन भ्याक्सिन लगाउने अथवा कुन भ्याक्सिन लगाएको मान्छे चाहिँ क्वारेन्टाइन बस्नु पर्दैन फाइजर भ्याक्सिन लगाएको पर्छ कि पर्दैन सिनोफार्म लगाएको पर्छ कि पर्दैन इत्यादि चाहिँ तपाईँहरूको चाहिँ चासो र विषय बनेको थियो र दुबईबाट भर्खरै मात्र यो जुन फेब्रुअरी 7 तारिकदेखि चाहिँ चेन्ज भएको रुल्समा चाहिँ उहाँ आउनुभएको थियो जुन 7 दिन मात्र हुँदैछ दुबईबाट आउनुभएको एकजना साथीसँग म भेटेको छु र उहाँसँग केही कुराकानी गर्नेछु जुन चाहिँ भ्याक्सिनको बारेमा चाहिँ कुराकानी गर्नेछु र तपाईँहरू माझ चाहिँ उहाँ साथीसँग भेटाउनेछु वेलकम भाइ अलिकति यता आइदिनु होला सो वेलकम गर्ने सर तपाईँ सो उहाँ चाहिँ दुबईबाट आउनुभएको छ हजुरको नाम मेरो नाम चाहिँ रवि बस्ने होइन हजुर म चाहिँ हालसालै मात्रै दुबईबाट आएको हजुर बसरी कुरा गरौँ न हजुर हजुर दुबईबाट भर्खरै मात्रै आउनुभयो हजुर दुबईबाट आएको अनि तपाईँले कुन चाहिँ भ्याक्सिन लगाएर आउनुभयो तपाईँ क्वारेन्टाइन बस्नु परेन भनेको सुनिरहेको थिएँ हजुर मैले सुरुमा चाहिँ तपाईँको सिनोफार्म लगाएँ 3 डोजसम्म सेकेन्ड थर्ड डोज बुस्टर हजुर त्यसको 6 मन्थपछि चाहिँ मैले फेरि यहाँ आउने सिलसिला भयो प्रोसेस भयो त्यसपछि चाहिँ मैले फाइजर चाहिँ चुज गरेर फाइजर लगाएर चाहिँ 1 डोज मात्रै लगाएर आएको भनेपछि तपाईँले सिनोफार्मको चाहिँ थर्ड डोज पनि लगाउनु भयो हजुर अनि तपाईँले पछि एउटा मात्र फाइजर लगाउनु भयो हजुर लास्टमा चाहिँ यो बुस्टर चाहिँ फेरि फाइजर पनि लगाएँ फाइजर बुस्टर मतलब पुरै बुझिनँ मैले तपाईँले फाइजरको एउटा डोज लगाउनु एउटा मात्रै डोज किनकि अब त्यो बुस्टर त त्यसमा सिनोफार्मको त बुस्टर पनि लगाइसकेँ तर पनि फेरि यहाँ आउने भएपछि त मान्यता त यहाँ त फाइजरको विशेष फाइजरलाई छ त्यही भएर मैले फेरि फाइजर एउटा डोज मात्रै लगाएर अनि भनेपछि तपाईँले पहिला सिनोफार्म 3 लगाइसक्नु भएको थियो फेरि तपाईँले एउटा फाइजरको लगाउँदाखेरि चाहिँ तपाईँ क्वारेन्टाइन बस्नु परेन मलाई त्यही फाइजरको एउटा उसले चाहिँ अनि मलाई इन्ट्री गरेर वेलकम भन्नु तपाईँ आएको पत्र भनेपछि तपाईँले अब आत्तिनु पर्दैन यदि तपाईँले सिनोफार्मको थर्ड डोज लगाउनु भएको छ अथवा बुस्टर लगाइसक्नु भएको छ भने अब तपाईँले फाइजरको एउटा मात्र डोज लगाएर पनि तपाईँ चाहिँ क्वारेन्टाइन बस्नुपर्ने रहेन रहेछ जुन चाहिँ प्रुफ उहाँ हुनुहुन्छ उहाँ बाहिर निस्किसक्नु भएको छ जुन क्वारेन्टाइन नबसिकन उहाँ आउनुभएको छ सो तपाईँ यहाँ के कामको लागि भनेर आउनुभएको दुबईबाट मेरो काम त खास त सुपर मार्केटमा हो ए त्यसमा अब जे पनि गर्न सक्छ सुपर मार्केटभित्र हप्ता दिनको तपाईँको बसाइ माल्टा बसाइमा कतिको रमाइलो फिल हुँदैछ दुबई राम्रो हुँदैछ कि यहाँ चाहिँ तपाईँलाई रमाइलो लाग्दैछ त जे छ त्यही भनिदिनु होला ताकि दुबईमा राम्रो देख्नुभयो कि किनभने जुन चाहिँ मान्छे दुबईबाट यहाँ आएको छ त्यो मान्छे यहाँ आउँदाखेरि चाहिँ अलिकति मन खिन्न नै हुन्छ जुन चाहिँ हामीलाई भक्तपुर हाम्रो याद आउँछ यो देखेर तपाईँलाई चाहिँ कस्तो लाग्यो त हजुर यहाँ कस्तो छ नि यो चाहिँ यो एकदम पुरानो सहर रहेछ अनि त्यो कारणले पनि यहाँका पुराती कुराहरू चाहिँ हामीले देख्न पाइयो सुरुमा अब दुबईमा जस्तो अहिलेको नयाँ डिजाइनका बिल्डिङहरू छन् होइन जुन अब सहर त एकदम न्युली सहर हो त्यो छोडेर यहाँ आउँदा चाहिँ अलिकति भिन्न अनुभव चाहिँ हुन्छ तर पनि मलाई चाहिँ यहाँ रमाइलो लाग्यो किनकि यहाँको मौसम जाडो यताउति किनभने दुबईको गर्मी ठाउँबाट हामी यहाँ आइएको पनि हो त्यो कारणले पनि मलाई चाहिँ एकदम यहाँको बिस्तारै भिजिँदैछ यहाँको अब जुन एउटा सोसाइटी छ धेरै राम्रो कसैले कसैको मतलब नगर्ने आफ्नो काममा आफ्नो तरिकाले होइन त्यो कुराहरूले चाहिँ मलाई एकदम खुसी लागिरहेको छ अझ इन्जोय गर्दै जान्छु होला सायद एक्ज्याक्टली गाइस सो यहाँनिर चाहिँ एकदमै फ्रिडम कन्ट्री भनेर पनि मानिने गर्छ सो उहाँ पनि अब भर्खरै नयाँ आउनुभएको छ केही समय पछाडि खुल्दै जानुहुन्छ अथवा बुझ्दै जानुहुन्छ तपाईँ चाहिँ यहाँको जस्तै परिवेशमा अब रमि त सक्नुभएको छैन झुमिसक्नुभएको छैन त्यस मौसम चाहिँ तपाईँलाई ठिकै लाग्यो हजुर एकदम मौसम आनन्द सधैँ कुल है अब के गर्नु यो के जकेट बिना त बाहिर त के कल्पनै गर्न सकिन्न एकदम कुल छ एकदम आनन्द राम्रो जे खाए पनि पच्ने खालको मौसम छ सो गाइज उहाँ पनि जुन दुबईमा बसेर उहाँले मेरो युट्युब भिडियो पनि हेर्नुहुँदो रहेछ एकदम एकदम तपाईँलाई भेट्दै ठुलो रहर थियो आज यस्तो अकस्मात नसोचेको आज भेटाइ भयो एकदम खुसी लाग्छ आज चाहिँ हामी पनि यहाँनिर आएका थियौँ सो उहाँ पनि आउनुभएको रहेछ उहाँले नै मलाई हेलो प्रकाश सर भन्नुभयो सो त्यस पछाडि हाम्रो कुराकानी भन्दै जाँदाखेरि चाहिँ उहाँसँग पनि भयो अर्को हाम्रो सर पनि आउनुभयो वेलकम सर हजुरलाई गाइज यही होस् भ्याक्सिनको बारेमा चाहिँ थ्याङ्क यू सो मच सर म भ्याक्सिनको बारेमा चाहिँ म तपाईँहरूलाई के बताउन चाहन्छु भने जुन चाहिँ नेपालबाट चाहिँ आउनुभएका साथीहरू हुनुहुन्छ नेपालबाट चाहिँ धेरै जसो चाहिँ तपाईँको उहाँ भनेको चाहिँ फाइजर भ्याक्सिन छैन नेपालबाट आउन चाहिँ को चाहिँ
जोन्सन छ फाइजरबाट चाहिँ तपाईँले चाहिँ यदि नेपालबाट आउँदै हुन्छ भने तपाईँले जोन्सन भ्याक्सिन लगाएर आउनु होला. जोन्सन भ्याक्सिनलाई चाहिँ यहाँ एलाउड छ है. नेपालबाट आउने साथीहरूले धेरैले सोध्नुहुन्छ हामी कुन भ्याक्सिन लगाउने, कुन भ्याक्सिन लगाउँदा चाहिँ तपाईँको चाहिँ क्वारेन्टाइन बस्नु पर्दैन भन्ने खालको क्वेसनहरू गर्नुहुन्छ. सो नेपालबाट आउने साथीहरूले चाहिँ जोन्सन भ्याक्सिन लगाउनु भयो भने चाहिँ तपाईँ क्वारेन्टाइन बस्नु पर्दैन. र दुबईबाट आउने साथीहरूले चाहिँ यदि सिनोफार्मको थर्ड डोज लगाइसक्नु भएको छ भने अब तपाईँले फाइजरको एउटा मात्र डोज लगाउँदा पनि तपाईँ क्वारेन्टाइन बस्नुपर्ने रहेन रहेछ. र धेरैजनाको क्वेसनहरू चाहिँ के थियो भने भ्याक्सिनकै बारेमा, किनभने हामी 10 दिन क्वारेन्टाइन बस्दाखेरि नहुँदा पनि 1000 युरो सकिने गर्छ. त्यसले गर्दाखेरि अब चाहिँ हामीहरूले चाहिँ सबैजनाले बुझ्नुपर्ने एउटा कुरा के छ भने भ्याक्सिनको बारेमा पनि बुझ्नुपर्नेछ. सो गाइज यतिखेरसम्म हेरिदिनु भयो, हेर्दैदेखि नै थ्याङ्क यू सो मच. जय नेपाल.